दुई तीनवटा बाघ र बाघको बच्चाहरू चाहिँ क्रस गरेको रहेछ अरे बाटो। त्यही भएर चाहिँ सकभर एक्लै नजानु भनेको थियो। अब हेरौँ यस्तो यस्तो घुम्ती छ, कहाँबाट के हाम फाल्ने हो के गर्ने हो होइन। ओए माछ ये nqmotovlogs all the way from Nepal. Beautiful place, beautiful ride, night vlog. So guys, today we are doing some night vlogs. So आज चाहिँ हामी ट्राभल गरिरहेको छैनौँ है, मेन हाइवे ट्राभल गरिरहेको छैनौँ। आज चाहिँ हामी चाहिँ भित्रको बाटोबाट लमजुङ हुँदै कास्कीको बाटो रातिमा फर द भेरी फर्स्ट टाइम वी आर ट्राभलिङ। लेट्स सी हाउ इट गोज है। लेट्स प्रे एन्ड लेट्स होप आजको राइड हाम्रो राम्रै बितोस् होइन। जङ्गलको बाटो छ, डर लाग्दो छ जङ्गल पनि होइन। सो आजकल चाहिँ यही बाटोबाट म्याक्सिमम् मान्छेहरू ट्राभल गरिराख्नु हुन्छ होइन। आज हामी पनि यही बाटो ट्राभल गरिदिउँ न त, जस हेरौँ कस्तो हुन्छ। मसँग अर्को पनि एउटा खतरा खालको लाइट छ, देख्नुभयो नि कस्तो उज्यालो दिन्छ होइन। सो अरूलाई असर नगर्दै, अरूलाई धेरै असर नपुर्याउँदै हामी चाहिँ यो लाइट पनि युज गर्दै हामी चाहिँ आज भ्लग गर्दैछौँ होइन। उताबाट आएको बेलामा चाहिँ हामी अफ गर्नेवाला छौँ होइन। अनि यताबाट चाहिँ भनौँ न खाली भएको बेलामा चाहिँ हामी डिम गरिदिन्छौँ होइन। यताबाट जाने बेलामा चाहिँ केही बाटो भन्नाले बाटो इफ भिजिबल राम्रोसँग छ भने हामी बाल्दैनौँ, भिजिबल छैन भने चाहिँ हामी बाल्छौँ है। सो त्यही हो। यो राइडर पनि टाढैसम्म जान्छ होला है काले भाइ, त्यस्तै लागिरहेछ कि। सो गाइस अब यस्तो जङ्गलको बाटो छ, हामी चाहिँ मिलिजुली जान्छौँ है। मिलिजुली हेरौँ अब रातिको समयमा चाहिँ बाइकको इन्जिनले पनि एकदम खतरा सपोर्ट दिन्छ क्या। रातिमा एकदम तान्छ नि त बाइकले पनि। उतै लमजुङकै बाटो जाने रहेछ। सो गाइस अगाडि पनि एनएस, त्यो एनएस हो कि होइन? एनएसै जस्तो छ है। सो अगाडि नि एनएस पछाडि नि एनएस होइन। आनन्दले जाम होइन, हामी चाहिँ उसको सपोर्टमा हिँड्ने हो। उसले त खत्रै कुदाएको छ, उसले यार ओभर हानिरहेछ, कसमै हानिरहेछ यार। खोइ सोल्टीलाई हल्का च्यापे जस्तो छ होइन। जस ठिकै छ, ड्राइभ सेफ हो नि त। बाटो देखे भयो, चलेको। सो गाइज अब अहिले चाहिँ अब नेपालको हाइवेको चाहिँ स्तर उन्नति अनि यताउति चाहिँ भनौँ न वर्कहरू भइरहेछ नि त, रोडको कामहरू। त्यही भएर चाहिँ हाइवेहरू एकदमै खतमै छ क्या भनौँ न। एउटा दुइटा यस्तो बाटोहरू छ र अनि रातिको टाइममा पनि मजाले जान पाइन्छ जाम। तर कुरा के छ भने यतातिर चाहिँ ऊ छ कि भन्नाले बाटोमा जङ्गलहरू छ। जङ्गलहरूको बाटोमा चाहिँ एकदम केयरफुल भएर जानुपर्छ। रातिमा चाहिँ एउटा कुरा एडभान्टेज के हुन्छ भने लाइटहरू ठ्याक्क देखिन्छ र गाडीहरू आएको थाहा पाइहालिन्छ होइन। अनि अलिकति जङ्गल भएको भएर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। आजको राइड चाहिँ अब हाम्रो खास भन्ने भए हामी पाल्पातिर जाँदै थियौँ, थोरै कारणवश हामी जान पाएनौँ होइन। तर नि केही छैन। राजाको चौतारा भन्ने ठाउँ आइपुग्यो नि त गाइज। हेर्दा हेर्दै राजाको चौतारामा नि आइपुग्यो। नाइट भ्लग गर्दैछौँ आज। अघिसम्म केटाले कुदायो, अब चाहिँ हल्का स्लो गरे है अलिकति। होइन यस्तो हुन्छ क्या, कतिको बानी के हुन्छ भने एकछिन कुदाउने अनि त्यसपछि बिस्तारै चलाउने हुन्छ क्या। हामी चाहिँ फेरि नन स्टप त्यसैमा दिइरहेको हुन्छौँ कि, खासै कुदाउँदैनौँ पनि। एउटै रेटमा हामी दिइरहेको छ नि त। आफ्नै तालमा होइन, सामान जसरी माल सामान जसरी। सो गाइज सिटी भ्लगलाई चाहिँ अब लाइक चाहिँ सब्सक्राइब गरिदिनु होला।
उसको 800 सब्सक्राइबर्स चाहिँ अब पुरा भइसकेको छ। अब उसको पनि 1K पुगेपछि चाहिँ अब त्यही हो, केटोले आफ्नै तरिकाले गर्छ, आफ्नै पारा निकाल्छ होइन। 1K सम्म चाहिँ सपोर्ट गरिदिउँ सबैजनाले है। नाइट भ्लग हो, अलिकति बाटो डेन्जर छ कि तपाईँहरू मन थामेरै हेर्नु होला है। मैले आज भ्लग गर्दाखेरि अब मलाई हल्का मनमा डर पनि छ कि खास यो बाटो आज आइयो फर्स्ट टाइम हो। अब भनौँ न त्यस्तो कहिले पनि आएको छैन नि त्यो बाटो रातिको टाइममा, त्यही भएर हल्का फुल्का डर चाहिँ हुन्छ कि। फेरि एक्सिडेन्टहरू भइराख्ने बाटो हो कि। झन् लाइट चाहिँ राम्रो छ, अब लाइट प्ले गर्दै जानुपर्छ मजाले। जति राम्रो लाइटिङ चलाउन सक्यो यस्तो बाटोमा उति सजिलो हो क्या। ल यो सोल्टी चाहिँ यहीँसम्म रहेछ कि अब एक सल्काएर जान्छ होला है, चिसो छ। ल ठिक छ, अब अलि अगाडि गएर चाहिँ हामी जोइन गर्छौँ है गाइस तपाईँहरूलाई। आफू खोला पुल आइपुग्यो है। आफू खोला पुलमा स्वागत छ। सो अब हाम्रो असली राइड सुरु हुन्छ गाइज, असली जङ्गलवाला राइड अब बल्ल सुरु हुन्छ। अब आनन्दले जाऊँ होइन, सेफ तरिकाले जाऊँ है, सेफ तरिकाले। जङ्गलवाला रास्ता हो गाइज पुरै होइन। ल हेरौँ वाइल्ड जङ्गल छ तल माथि। यस्तो बाटोमा चाहिँ अब रातिको समयमा दुईजना मात्रै जाँदैछ होइन। त्यो तपाईँहरूले अहिले भ्लग हेर्दै हुनुहुन्छ। आई होप मैले यो भ्लग एडिट गरेर तपाईँहरूसम्म पुऱ्याउन सकौँ होइन। जाऊँ आनन्दले जाऊँ बिस्तारै। अब यस्तो कि मन डरायो भने त सब कुरा डराउँछ होइन, त्यही भएर चाहिँ मन कहिले डराउनु दिनुहुन्न कि। अलिक नजिक बस है। सो गाइज कस्तो लागिरहेको छ तपाईँहरूलाई? आई होप भ्यू अब राम्रै आइरहेको छ होला। बिच बिचमा गाडीहरू आइदियो भने त मजै आउँछ कि। कहिले भ्लग भइरहेछ? सो यो ठाउँहरू अलिक चिसै छ क्या, अलिक चिसै छ। रातिको समयमा झन् अब मौसमहरू घट्छ नि त, अब तापक्रमहरू घट्छ, चिसो भइरहेछ। आयो भ्यू चाहिँ राम्रै आइरहेछ होला है। आम्म यस्तो बाटो नै कता हो जस्तो देखिरहेको क्या। Guys, night vlog from Nepal. I hope you are enjoying with the view, guys. We are trying our best, so guys, please like, share and subscribe our channel. Let's hit another 15K. So 14K complete भइसकेको छ हैन गाइस। अब चाहिँ हामी 15K तर्फ जाँदैछौँ बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ हैन। अब हेरौँ जिन्दगीले कहिलेसम्म कहाँसम्म चाहिँ साथ दिन्छ दिँदैछ हैन। सकेको गर्ने हो। काले समातेर बस्नु अलिकति, समात। अनि त्यही हो गाइस, सकेको गर्ने हो, सकेको दिने हो। एक बारको लाइफ हो हैन। अब केही न केही चाहिँ राम्रै गर्नुपर्छ भन्ने चाहिँ हो हैन। अब हेरौँ, अब कोसिस हो गरिराख्ने हो हैन। कोसिस गर्दै पनि भएन भने त के नै गर्न सकिन्छ र हैन। त्यही हो, जिन्दगी हो, हार मान्नु हुँदैन हैन। अनि सबैजना खुसी रहनु, nqmotovlogs फ्यामिली जो भ्युअर्सहरू हुनुहुन्छ हैन। अनि यस्तो हो कि अब सुरुमा चाहिँ 1K सम्म चाहिँ सबैले सब्सक्राइब गरिदिनु हुन्थ्यो भन्ने फिल हुन्थ्यो हैन। तर आजभोलि चाहिँ कस्तो हुन्छ भने लाइक भ्युज आइदिए पनि हुन्छ जस्तो हुन्छ कि। न त मान्छेलाई जे जति दिए पनि पुग्दैन हैन। यस्तै हो लाइफ, यस्तै हो।
जति गरे नि हुँदैन जति केही न केहीको अभाव चाहिँ सबैजनालाई हुन्छ नै के लाइफमा के हैन सो मान्छे भनेको सेल्फिस हुन्छ के स्वार्थी हुन्छ के अब स्वार्थ पनि राम्रै कुरा हो राम्रो कुराको लागि स्वार्थ हुनु नि राम्रै हो हैन गाइज सो जाँदैछौँ यो बाटो कास्की लमजुङको बाटो हो होइन बिचमा मान्छेहरूको घरहरू पनि छ बस्तीहरू पनि छ होइन सो यो बस्तीहरूको बिचबाट हामी अब यस्तो डरलाग्दो बाटो बेला बेलामा चाहिँ अब मान्छेहरू ठ्याक्क भेट हुँदा चाहिँ रमाइलो लाग्ने क्या नभए त डरै लाग्दो क्या अब हेर्नु न दायाँ बायाँ केही छैन माथि डाँडै डाँडा छ होइन कहाँबाट के हाम फाल्ने हो केही थाहा छैन होइन जङ्गलको बाटो फर्स्ट टाइम जाँदैछु कसम बाघ भालु पनि हुन्छ कि यस्तो यस्तो बाटो कहाँबाट लुकेर झम्टेर झाप पर्ने यस्तो थाहा हुँदैन नि त त्यही भएर एकबाट स्पिडमा जाने मजाले लाइट बालेर ढ्याप्प एकदम गियर डाउनमा चलाउनु पर्छ होइन दामी पाराले जानुपर्छ काले भाइ तेरो कति पुग्नु लाग्यो रे 800 कति कटिसक्यो सो हाम्रो काले भाइको नि 804 805 कति पुगिसक्यो होइन अब त्यो कोसिस गर्दैछ काले भाइले पनि काले भाइलाई नि सबैजनाले सपोर्ट गरिदिनु होला सिटी ब्लग होइन त्यो जस्तै भयो पनि अब हाम्रै भाइ हो nqmotovlogलाई यसले चाहिँ धेरै पहिलाबाट सपोर्ट दियो क्या अनि जस मैले नि सपोर्ट चाहिँ मैले दिइरहेकै छु होइन मैले सकेको मैले जानेको मैले चाहिँ यसलाई चाहिँ सपोर्ट चाहिँ गरेकै हो होइन अब लेट्स सी कहाँसम्म मैले सपोर्ट गर्न सक्छु यसको लाइफ पनि राम्रो होस् भन्ने चाहने हो होइन एउटा चाहना हो हेरौँ पुरा होला नहोला छुट्टै कुरा छ अनि सकभर रातिको समयमा यो बाटोमा एक्लै चाहिँ नहिँड्नु होला है एक्लै हिँड्दाखेरि चाहिँ अलिक उसी हुन्छ के भयो के भयो निदाइस क्या हो सो गाइज अब चाहिँ लाइक अलि समयपछि चाहिँ अब हाम्रो चाहिँ अब काठमाडौँको भ्लग सिन्धुलीको भ्लग आउनेवाला छ अनि त्यसपछि चाहिँ हामी उताको नि भ्लगहरू गर्छौँ क्या भन्नाले पूर्वको धरान इलामहरू यस्तो यस्तो ठाउँहरूको भ्लगहरू हामी गर्नेवाला छौँ अब हेरौँ पैसाले पनि कतिको साथ दिन्छ अब जब पनि त्यस्तै छ टाइममा स्यालेरी आइरहेको छैन होइन माथिबाट पनि अब भगवान्ले पनि ट्याक्क लाइट बालिदिनु भएको छ अर्को लाइट थपियो है त्यसै पनि हामी ओभर लाइटमा हिँडिरहेको छौँ होइन सो हल्का अब यतातिर बस्ती जस्तो ठाउँ आयो है हेर्दै गर्नु होला अँधेरोको भ्लग होइन जस राम्रै आइरहेको छ होला क्वालिटी त है ठिकै आइरहेको होला नि अहिले मेरो चाहिँ आज हल्का मन चाहिँ डराएकै छ कि खास कस्तो हुन्छ भने मनमा चिसो पस्छ क्या होइन अब चिसो मौसम थियो आज चिसो लागेको पनि थियो अनि चिसो पनि छ अनि रातिको समय हो होइन हल्का त्यस्तै क्या मन डरा जस्तो भयो अनि धर्न एक्लै भए त म यो बाटो कहिले नै आउँदिनँ थिएँ रातिको टाइममा तर अहिले जस काले भाइ छ दुईजना भएपछि चाहिँ अलिक डर हुँदैन अलिक कमै हुन्छ क्या होइन सो एनिवेज गाइज अनि लाइफमा चाहिँ केही न केही चाहिँ सबैजनाले राम्रै गर्नुपर्छ भन्ने हुन्छ नेपाल छोड्नु मन होइन अब हेरौँ भ्लगिङबाट चाहिँ के कतिको सपोर्ट मिल्छ सकभर त अब नेपाली कन्टेन्ट नेपाली अब भनौँ न के भन्छ नेपाली अडियन्सलाई मैले उनीहरूले चाहेको त मैले दिन सकेको छैन होइन किनकि म हल्का भनौँ न रफ राइडलाई चाहिँ म अलिकति प्रिफर पनि गर्दिनँ अनि त्यस्तो स्टन्टहरू पनि आउँदैन होइन स्टन्टहरू नआउने भएपछि चाहिँ हुन्छ नि त्यति साह्रो अडियन्सलाई एट्र्याक्ट गर्न पनि सकिँदैन नि त मैले एट्र्याक्ट गर्न सक्नु भनेको एउटा फन वेबाट मात्रै हो होइन मैले गफहरू यताउति राम्रो गरेर चाहिँ अब हुन्छ नि अडियन्स ताने मात्रै हो अरू त के भन्नु सो यस्तै छ जिन्दगी होइन अब जाडो महिना आउँदैछ विन्टर आउँदैछ
अब कतिको घरमा न्यानो लुगा नहोला, कतिको घरमा मिठो खानेकुरा नहोला, तर सबैजना चाहिँ सेफली बस्नुहुन्छ होला भन्ने आशा राखेको छु होइन। अनि त्यही हो, बाटो घुमाउरो छ है, बाटो घुमाउरो छ। लाइफ सजिलो छैन के गाइस, पहाडको लाइफ सजिलो छैन। रातिमा यस्तो बाटोहरूमा हिँड्दाखेरि चाहिँ सर्पहरू पनि देखिन सक्छ क्या, सो त्यही भएर चाहिँ हल्का केयरफुली हुनुपर्छ यस्तो बाटोहरूमा। कहाँबाट के कुदिन्छ, कहाँबाट के जम्प हानिदिन्छ होइन, कहाँ के। अब रातिको टाइममा हो नि त आउने, उडी आउने होइन, सो अलिक केयरफुली हुनुपर्छ। अब कतिजनाले त आफ्नो आँखा पनि गुमाउनु भएको छ नि त, यस्तो पुतलीहरू झ्याप्प आँखाभित्र पस्दिन्छ नि त रातिको टाइममा। गाइस काले भाइको चाहिँ फोन आएको रहेछ, अब ब्लग गरिरहेको बेलामा साइलेन्ट गर्नु। ए पछि बोल्न, झ्याउ लाग्दो। सो चिसो छ मौसम होइन, अब एक कप चिया पनि खानुपर्छ अहिले। पछि घर गएर मजाले मासु भात पनि तन्काउनुपर्छ आज चाहिँ। घरमा एकल फोन गरिदिनु पर्ला होइन, मासु भात पकाएर राख्नु भनेर। काले भाइ तेरो मोबाइलमा ब्यालेन्स छ कि छैन? त मलाई भुक्कै रहेछ यार। मेरो बाउलाई फोन हालेर मासु भात पकाएर राख्नु भन्नुपर्छ क्या। कति बजी छ काले? 7:14। जाडो छ यार, हुन त अम्लेट खाइदिउँला, छोड्दै यार। सो यस्तै छ है लाइफ, बाँच्नै पर्छ। एक दिन मर्नको लागि भए पनि धेरै चाहिँ बाँच्नु चाहिँ पर्छ कि है, कोसिस गर्नुपर्छ धेरै लङ टर्म बाँच्ने भनेर। सो यस्तै छ लाइफ है। नाइट राइड, नाइट लाइफ, नाइट भ्लग। आयो भिडियो चाहिँ राम्रै आइरहेको होला है, क्वालिटी। टर्निङहरू हेर्नु न, टर्निङ बा नसकिने खालको छ टर्निङहरू। सो यो ठाउँहरू हल्का अग्लो ठाउँमा छ कि, हुस्सु लाग्ने ठाउँहरू हो। त्यही भएर चाहिँ यहाँ चाहिँ अब भनौँ न, हुन त गर्मी महिनामा पनि यो ठाउँ त शीतल र चिसो नै भइरहेको थियो क्या, जाडो टाइपको फिल यहाँ त पहिलेबाट भइरहेको थियो। अनि त्यस ओह्रालो बाटोहरू छ, ओह्रालो अप्ठ्यारो बाटो चाहिँ यस्तै छ। सेफली जानुपर्छ है त गाइस। हुन त यो बाटो हामी धेरैचोटि आइसक्यो नि काले भाइ होइन? हो धेरैचोटि आयो आउनु चाहिँ। टाउकोमा चाहिँ बेसी चिसो हानिरहेछ क्या। यता पानी परेको रहेछ नि त, जाडो त यो ठाउँमा त पहिल्यैबाट जाडो हो। यो ठाउँमा चाहिँ एकदम अग्लो ठाउँ हो कि यो चाहिँ, लास्टै अग्लो ठाउँ हो कि यो। अब हल्का फेरि जङ्गलहरू आउँछ है गाई चाहिँ। उयोमा मन थापेर बसौँ है, मन थामेर बसौँ। बाटो यस्तो एक्लै हो, केही भेटिँदैन के बाटोमा, खास चाहिँ यताउति केही भेट्नै गाह्रो। यहाँबाट एकचोटि फोन गर्नु पर्ला है, यहाँ हल्का बस्ती छ, ड्याडलाई हल्का फोन गरेर यसो मासु भात पकाउनु भन्नुपर्छ क्या। फेरि पैसा पनि छ कि छैन कुनै यार, लास्टै गरिबी लाखा त्यहाँ। एकसो यहाँ रोकौँ है, दिएको थियो होइन। अब फेरि चल्यौँ अगाडि, अलिकति बाटो रिस्की थियो होइन। अघि सुनेको अगाडिबाट चाहिँ 2-3वटा बाघ र बाघको बच्चाहरू चाहिँ क्रस गरेको रहेछ अरे बाटो। त्यही भएर चाहिँ सकभर एक्लै नजानु भनेको थियो। अब हेरौँ है, हामी चाहिँ अब के गर्नु, बाटो यस्तो पऱ्यो आज। नजाऊँ भने अर्को बाटो अब धेरै टाढा छ, एउटा यही बाटो भयो होइन। त्यो यही बाटो जाँदैछौँ है। ओहो हेर्नु न, झ्याप्प आइदिएको है, कस्तो छिटो आयो। आम्म डरै लाग्दो छ कि बाटोहरू चाहिँ, आनन्दले जानुपर्छ त।
धन्न आज चाहिँ अलिअलि गाडीहरू गुडिरहेछ तर हाम्रो पछाडि चाहिँ कोही पनि छैन कि हामी मात्रै हो त्यो अलिकति डर लाग्छ कि बाटो सो गाइस अब जस तपाईँहरू हुनुहुन्छ मेरो भ्लग हेर्दै हुनुहुन्छ होला सुन्दै हुनुहुन्छ होला होइन आनन्दले सुन्नु आनन्दले हेर्नु अब कतै के आइहाल्यो हामीलाई के भइहाल्यो भने पनि त्यो भिडियो एउटा सहारा हुन्छ होइन यो भिडियोमा हेरेर के भइरहेछ यस्तो यस्तो भएको रहेछ भनेर चाहिँ तपाईँहरूले सबैलाई टिकटकदेखि लिएर हरेक ठाउँमा चाहिँ होइन सप्लाई गरिदिनु होला किनकि अब होइन लाइफ हो भर हुन्न नि त कहिले कहाँ के हुन्छ होइन सो गाइज अनि अझैसम्म भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै माया थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट है अनि सधैँभरि तपाईँहरूको साथ सहयोग यसरी नै पाइराखौँ भन्ने हाम्रो एउटा चाहना हो घुम्ती एकदम टर्निङ एकदम खतरा खालको छ कि है कहाँबाट के हाम फालिदिन्छ के थाहा हुँदैन नि त त्यो बिस्तारै बिस्तारै जानुपर्छ गाइस होइन ओभर स्पिडिङ गऱ्यो भने नालीतिर पुगिन्छ फेरि नालीतिर पुगेपछि त्यो बाइक झिकिदिने मान्छे हुँदैन फेरि यस्तो जङ्गलमा होइन कतै कतै बिजुलीको बत्ती बिजुलीको पोलहरू बलेको देख्दा पनि कि कस्तो बल्ल अनि हल्का मन के ढुक्क हुने के डर लाग्दो बाटो रहेछ कि तर यार जति जे भनौँ होइन दायाँमा यस्तो बाटो न कोही के न कोही कता होइन यस्तो बाटोमा चलाउनु त बहुत डेन्जर हो आम्म तर हामी चाहिँ एकदम रफ्तारमै हिँडिरहेछौँ तर कसको घरमा मासु पाकेको छ हौ यहाँ कसको घरमा मासु पाकेको छ यहाँ मिठो बसाएको छ हौ ससुराली सो गाइस यहाँ चाहिँ अब भगवान्को मन्दिर छ है आमा मान्छे देखेर तर्सिने अवस्था आइसक्यो यार ससुराली जाने हो चिची पापा खाने हो सालीसँग नाची नाची टिकटक बनाउने हो सो गाइस यस्तो सही बाटो है अनि जोस् यस्तो बाटो हिँड्दाखेरि तपाईँहरूको बाइकमा फुल ट्याङ्की पेट्रोल चाहिँ हाल्ने गर्नु कि पेट्रोलले धोका नदियोस् होइन इन्जिनले राम्रो काम गरोस् मोबिलहरू फेरेको होस् होइन बाटो गाह्रो छ त्यही भएर एकदम सेफली हिँड्नुपर्छ है एकदम सेफली ओभर स्पिडिङ पनि नगर्ने कहिले काहीँ त्यस्तो बाटोमा होइन यस्तो केटाहरू बसेर रुट्नलाई नि बसेको हुनसक्छ कि टर्निङमा झ्याप्प होइन रोकेर लुट्दियो भने त लुट्दिहाल्यो त्यही भएर कसैले हात देखायो भने नि यसो रोक्न लास्तो गरेर कुद्दै हाल्नु कि भागिहाल्नुपर्छ डर हुन्छ नि होइन काले भाइ डर हुन्छ नि यस्तो बाटोमा है कहिले रोकेर लुट्दियो भने झ्याउ हुन्छ नि त हामीसँग त फेरि अब धेरै चिज छ नि त अब हामीसँग त फेरि अब बाइक छ ड्रोन छ गोप्रो छ होइन हल्का फुल्का पैसा पनि छ अनि जस अलिकति डरै हुन्छ क्या यत्रो सामान बोकेर हिँड्दाखेरि पछाडि के हो काले भाइ हाम्रो पछाडि के आएन के नि आएन म त बाइकको लाइट बले जस्तो फिल भएको के ए हाम्रै ब्याक लाइट हो कालमा रिकर्डिङ भइरहेछ गाइस अब रिकर्डिङ चाहिँ भइरहेको रहेछ अब होइन के कतिको आइरहेछ त्यो हजुरहरूलाई पनि थाहा छ सो यस्तै हो गाइस चाहिँ रातिमा चाहिँ म्याक्सिमम् ट्राभल नगर्नु होला हो रातिमा तपाईँहरू जहाँ पुग्नु भएको छ त्यही ठाउँमा वरिपरि यसो बास लिएर बस्नु होला होइन बाटो हो अब कहिले के हुन्छ कसो हुन्छ भर हुँदैन नि त यस्तो यस्तो घुम्ती छ कहाँबाट के हाम फाल्ने हो के गर्ने हो होइन थाहा हुँदैन नि त सो त्यही भएर चाहिँ एकदम सेफली हिँड्नु होला है कोहीमा म त झस्केको अहिले त यार कहाँबाट कस्तो के कुद्न लास्ट फिल भयो कि बाटो नै डर लाग्दैछ त्यही भएर सकभर अब यस्तो बाटोमा रोक्दा पनि नरोक्ने होइन रोक्दा पनि नरोक्ने अब आनन्दले चाहिँ चलिहाल्नुपर्छ कि बिस्तारै भए पनि गइहाल्नुपर्छ कतिखेर घर पुग्यो जस्तो भएको छ यार मलाई आज चाहिँ किन जस्तो कि मनै डरा जस्तो कि होइन बाटो अँध्यारो बाटो दायाँ बायाँ केही नै होइन दिउँसो भए त डर हुँदैन थियो रातको समयमा त डर हुँदो रहेछ कि जति डराउँदिनँ भन्दा पनि यसरी मान्छे झ्याप्पै भेट्दा पनि डर हुने बाघ देखेको यार बाघ देखेको यार मैले त यार यामा बाघ जस्तो है
झन् त्यो कुकुरको त उसमा पनि लगाइदिएको थियो नि त काटे बनाइदिएको रहेछ अनि साँच्चै नै बाघै भनेको यार ओ माई गड एउटा बाघ भर्खरै देखियो गाइज ओ माई गड ओहो डरै लाग्यो यार सेफ बस्नुपर्छ यार ओहो यार कस्तो डर लाग्दो थियो यार त्यहाँ त यार ओ माई गड यस्तो ठाउँमा त एकदम सेफ हिँड्नुपर्छ सेफ चलाउनुपर्छ होइन गाइज ओ माई गड कस्तो झ्याप्पै आस्तो भएको है त गाडी भन्न हाम्रो बाइकको लाइट यस्तो राम्रो हुँदा पनि जोस् भनौँ न आम्मा डरै लाग्दो रहेछ ओए बाटो त्यता रहेछ नि त काले भाइ यस्तो डर लाग्दो बाटो रहेछ कि तर है जे जस्तै भए पनि ओ माई गड कतिखेर आउँछ होला हौ तलको बस्तीहरू है आम्मा भन्ने घुम्तिसके फेरि यस्तो शीत परेको छ कि भन्नाले नदेखिने के भाइजारे कस्तो भएको छ के भित्रबाट त धमिलो भएको के देखिरहेकै छैन कसम धन्न अर्को बत्ती छ र लाइट छ र काम गरेछ यार डर हुँदो रहेछ यो बाटो आउँदा रातिमा है काले भाइ खतरा डर भइरहेछ यार कहाँबाट के आउला जस्तो भइरहेको मलाई त मनै डर राख्यो क्या आज मेरो तिमी छौ त नि मुजी ए के बोले ओ माई गड धन्न अगाडि एउटा स्कुटर रहेछ रमाइलो बल्ल हल्का डर हरायो स्कुटर देखेको त आम्मा सँगसँगै जामै भन्नुपर्छ कि यिनीहरूलाई ला मलाई त डर लाग्यो एकदम काले भाइ हो सँगसँगै जामै भन्नुपर्ला जस्तो कहाँबाट बाघ भालु आयो भने त मुजी मार्छ त यार कस्तो डर लाग्दो छ कि तर बाटो जे भन्नुहोस् होइन गाइज सो अब बिस्तारै अब एकैछिनमा चाहिँ यो बाटोहरू पनि सकिन्छ कतिखेर सकियो जस्तो भएको छ होइन यो बाटो सकिएपछि चाहिँ आनन्दले कुद्नुपर्छ है गाइज है सो अहिलेसम्म पनि अब ब्रेकै नलाग्ने कि वहाँ परसम्म गइदिने कि घुम्ती ऊ भएर काले भाइ अस्ति नै हामीले हेलमेट राखेर भ्लग बनाएको यही होइन यहाँनिर है ओए यस्तो ठाउँमा त बाघहरू चाहिँ पानी खान आउँछ नि त काले भाइ अबुई यामा आम्मो उनीहरू त हिँडेर गइदियो यस्तो जङ्गलको बाटो है हामीलाई बाइकमा डर लाग्यो है मा कसम तिमीबाट च्वाक्छौ मलाई देखेपछि किन भाग्छौ होइन अब यिनीहरूको ज्यान पनि बलियो छ नि त काले भाइ एउटा दुइटा बाघ त यिनीहरू त्यसै ढलाइदिन्छ ए यहाँ हो पो काले भाइ यहाँ पो हो त है यहाँ हो हामी त उता भनेको झुकेको है तर सेम ठाउँ भएको नि त सेम देखेको है एउटै ठाउँ ओए मा ए त्यहाँ पाइप फुटेको थियो होला अनि झ्याप्प अनि हाम्रो क्यामेरातिर हान्यो यार गाइज आमो मा कसम यार डर लाग्यो यार क्यामेरा पुस्नु पर्ने हो नि त याममा फर्स्ट टाइम मुझे सिरिङ्गे पारिदियो है मा कसम आम्मो कस्तो भएको यार एकछिन त यार झ्याप्प कहाँबाट पानी झ्याम्मा आयो के म त क्या झसङ्ग भयो यार मा कसम फ्रेसै बनाइदियो काले काले भाइ अब अर्को लट बन्दीपुर हानिदिउँ क्या है बन्दीपुर
ए म तँलाई एउटा दामी ठाउँमा लग्छु झुलुङ्गे पुल भएको ठाउँ म जम्मानामा भ्लग गर्न गएको थिएँ के हो त्यो ठाउँको नाम त दामी छ तर मेरो एउटा पुलमा हिँडेको भिडियो छ क्या पुलमा हिँडेको अग्लो ठाउँमा ए तनहु के सबभन्दा अग्लो ठाउँ भएको पुल के आबुखरी नि भन्दा यतैबाट छिर्नुपर्छ क्या ल छोडिदिए तैँले सम्झिनुहोस् सुगाइ छ बिस्तारै अब हामी यो ठाउँहरूबाट बस्तीतिर प्रवेश गरेछौँ होइन बाटो अझै लामो छ गाई चाहिँ बाटो त्यति छोटो छैन हामी बल्ल अझै पनि कास्कीमा छौँ अब एउटा ठुलो के भन्छ अब ट्रस ब्रिज हामी पार गर्छौँ त्यो माथि खोला हो माथि खोला पार गरेपछि चाहिँ हामी लमजुङ जिल्ला आइपुग्छौँ होइन त्यसपछि लमजुङ जिल्ला छोएपछि अनि बिस्तारै जाँदा जाँदै चाहिँ अनि 2 पिप्ले ठाउँ आउँछ त्यो तरेपछि चाहिँ मध्य नेपाल अब नगरपालिका ट्याक्क क्रस गरिसकेपछि चाहिँ हामी तनहु छिर्छौँ तनहुबाट पनि अझै हाम्रो 20-25 किलोमिटरै जस्तो छ होला होइन घरसम्म पुग्दाखेरि हेरौँ कति बज्छ घरमा चाहिँ खाना पाकिसकेको रहेछ के अरे एउटा अमलेट बनेको रहेछ तरकारी बनेको रहेछ दाल अनि भात बनेको छ अब हेरौँ अब आज चाहिँ हाम्रो नसिबमा चाहिँ अब दाल भात त्यस्तो तरकारी होइन खाना लेखेको छ कि छैन अब त्यही त हो नि किस्मतमा के छ कसो छ थाहा हुँदैन होइन देखि त हाल्नुभयो अचानक कहाँबाट के झ्याप्प आइदिँदो रहेछ होइन के थाहा हो त्यतिखेरै अब माथिबाट के हाम फाल्यो भनेर डरले ब्रेक झ्याप्प हानेर लडेको भए त हामी लडाइ हुन्थ्यो नि त सो गाइज अब रातिको बेलामा अब यस्तो नदी पार गरिदिएछ है काले भाइ चिल छ त यार बुढोलाई एक्लै बसेर ढ्याप्प खाँदै बसेछ गाडी झ्याप्प रोकेर सो गाइज अब रातिको समयमा चाहिँ अब हामीले यस्तो ट्रस पुलहरू पार गऱ्यौँ गाइज वेलकम टु द च्यानल nqmotovlogs सो गाइज अब बिस्तारै यताबाट गयो भने चाहिँ भोल्टार पुग्छौँ अब यताबाट गयो भने चाहिँ हामी अब लमजुङमै छौँ हुन त तर चाहिँ जोस् भनौँ न अब हामी अलि राम्रो अलि मास भएको मान्छेको घरबार भएको ठाउँतिर चाहिँ पुग्छौँ है यो बाटो गयो भने जमोलतिर पुग्ने बाटो नि यो अहिले अगाडि गएर जोइन गराउँछु है त बाटो सुरु भइसकेको छ तपाईँहरू देख्न सक्नुहुन्छ यो गाडी अब के गरेर बसिरहेको छ होइन जङ्गलको बाटो एकदम घनघोर यतातिर नि एकदम बाघ भालुको एकदम आक्रमणदेखि लिएर चाहिँ होइन अब यस्तो भइरहेकै हुन्छ नर्मल हो होइन यस्तो ठाउँमा त अब डर लाग्छ नि होइन दायाँ बायाँ जङ्गलै जङ्गल छ अँधेरो बाटो अब के कसो हुन्छ केही थाहा छैन गाई छैन आज हामी चाहिँ घर पुग्न पायो भने चाहिँ अर्को जन्म लिन पाए जस्तो फिल हुन्छ होला जस्तो मलाई लागिरहेको छैन सो त्यही भएर चाहिँ मन डराइ भए पनि कुदाइरहेको छु काले भाइलाई चाहिँ मैले फिल हुन दिइरहेको छैन आयो काले भाइले चाहिँ पछि यो मेरो भिडियो हेरिसकेपछि चाहिँ काले भाइले पनि थाहा पाउनेछ मेरो मन कतिको डराइरहेछ भन्ने कुराहरू होइन यो भिडियोमा छर्लङ्ग तपाईँहरूले देख्न र सुन्न पाउनु सक्नुहुन्छ अब यस्तो जङ्गलको बाटोमा कसको मन नडराउनु र भन्नु न गाइज होइन काले भाइ अहिले अगाडि बस न अहिले झ्याप्प माथिबाट के अब बाघहरू हाम फाल्यो भने तिमीलाई मात्रै समातेर तानेर लिएर जान्छ फेरि बर्दियाको जङ्गलमा यस्तै भएको अरे पछाडिकोलाई मात्रै तानेर लैदिन्छ झ्याप्प हाम फाल्छ बाइक कट्छ अनि पछाडिको तानिदिन्छ त्यस्तो हुन्छ के त्यही भएर अघिबाट राम्रोसँग नजिक बस हेलमेटको फिट्टा लगा भनिरहेको छ साला मान्ने होइन रिस्की बाटो हो नि जति चाहिँ भयो भने हेलचक्राइ गर्नुहुन्न क्या यस्तो बाटोमा यस्तो डेन्जर छ बाटो होइन ठुलो रुखहरू छ अब कहाँ के लुकेको छ केही थाहा छैन नि त अँधेरो बाटो यस्तो बाटोमा हेलचक्राइको त गल्ती पनि गर्नुहुन्न कि त्यसै पनि यो ठाउँहरूमा त जङ्गल इलाका हो होइन कहाँ के सर्पहरू पनि हिँडिरहेको हुन्छ क्या यस्तो रोडमा डेन्जर खालको हुन्छ यो यस्तो बाटो भनेको डेन्जर हो क्या हकाले यस्तो बाटो त डेन्जर हो खास भने हन्टेड बाटो हो नि यिनीहरू त्यो अलिकति राम्रोसँग ध्यान दिएर बस के धेरै हावा गाडी नगर यहाँ पछाडि बसेर यस्तो घुम्तीवाला छ कहाँनिर के झ्याप्प निस्किन्छ केही थाहा हुँदैन यस्तो बाटोमा अस्ति नै देखिनस् कति ठाउँमा सर्पो थियो
अब यस्तो गोरुको नि भर हुँदैन, रातिमा दौडेर आएर ठोकिदियो भने ठोकिदिइहाल्यो। सो गाइज अब बेला बेलामा चाहिँ तपाईँहरू चाहिँ आफ्नो अब हेलमेटको चाहिँ वाइपरहरू चिसालाई चाहिँ पुस्ने गर्नु है, हातले भए पनि जेले भए पनि कपडा पाएछ झन् राम्रो। जस पन्जामा चाहिँ हल्का अलिक मोटो खालको कपडा हुन्छ त्यसले पुस्नुभयो भने पनि राम्रो हुन्छ है। सो हल्का अब बस्तीहरूको इलाका हो, अब यस्तो ठाउँमा त डर हुँदैन है अलिकति, तल्ल ज्यानको ज्यान आएर। एकैछिनमा चाहिँ अब जङ्गल आउने जाने हराउने भइरहेछ कि यो बाटोले पनि अब हामीलाई झुक्काइरहेको जस्तो मलाई फिल भइरहेको छ होइन। के गर्नु नगर्नु भइरहेछ, झन् राम्रो बाटो भनेर आएको अहिलेसम्म कहाँ पुग्यो कसो पुग्यो केही थाहा छैन होइन। काले बाटै सकिँदैन जस्तो हुन्छ यार, रातिमा त के भएको यो बाटो होइन। कुदाछ तर कहिले पुग्ने हो कहाँ पुग्ने हो केही थाहा छैन है। दौडाइरहेछ के यस्तो कुदिरहेछ तर होइन कहाँ पुग्यो भइरहेछ है। हुन त अब 2 पिपले पुग्ला। सो गाइज अब बिस्तारै अब आजको भ्लग हामी 2 पिपलेमा इन्ड गर्छौँ। त्योभन्दा उता चाहिँ अब हाम्रो ब्याट्रीले पनि साथ दिँदैन। हेरौँ अब हामी घर पुग्यो कि पुगेनौँ। यदि हामीले चाहिँ भिडियो अपलोड गर्न भ्यायौँ भने अपलोड गरेछौँ भने हामीले राम्रोसँग घर पुग्यौँ भन्ने बुझ्नु होला। अब नभए चाहिँ अब यस्तै हो हामी गऱ्यौँ भनेर सोच्नु छैन। सो यति भन्दै आजको भ्लग अब हल्का 2 पिपले चोकमा गएर पुग्छौँ। थ्याङ्क्स फर वाचिङ आवर भ्लग फर टुडे। टेक केयर, स्ट्यान्ड बाई बाई। विद्यालय क्षेत्रपति मित्र के हो